मिसन इम्पोसिबल दि फाइनल रेकनिङ मैले हिजो राति भर्खरै मुभी हेरेँ, रिभ्यू अहिले बनाउँदैछु। मुभी कति छ 2.5 घण्टा लामो छ जस्तो लाग्यो मलाई चाहिँ, हैन? यु क्यान चेक इट आउट। र द मिसन इम्पोसिबल फाइनल रेकनिङ धेरै चिजले खतरा मुभी, एन्टिसिपेटेड मुभी छ सबैको, किनभने यो मिसन इम्पोसिबल फ्रेन्चाइजको अन्तिम मुभी हो भनिएको छ। पछि थप्छन् टम क्रुजले। टम क्रुजले यत्रो धेरै स्टन्टहरू आफै गरेको मुभीहरूको फ्रेन्चाइज हो, सो त्यो भएर पनि मुभी अझै बवाल छ। र मुभी मैले हेर्न गएँ, मुभी एकदमै ठुलो एक्सपेक्टेसन लिएर गएको थिएँ, तर एक्सपेक्टेसन चाहिँ अलिकति मुभीले मिट गरेन। किन मिट गरेन त भन्दा मिसन इम्पोसिबल मुभीमा हामीले के खोज्छौँ त? वी वान्ट एक्सन्स, वी वान्ट एडभेन्चर्स, वी वान्ट थ्रिलिङ, वी वान्ट स्टन्ट्स। स्टन्ट्स नभएको होइन, स्टन्ट्स छ। सबैभन्दा अहिलेसम्मको मिसन इम्पोसिबल मुभीहरूमा सबैभन्दा खतरा क्लाइमेक्स अन्तिमको स्टन्ट बवाल भएको, जुन ट्रेलरमा नि हेर्नुभएको छ त्यो एयरप्लेनहरूमा, त्यो अहिलेसम्मकै खतरा स्टन्ट हो। इट वाज लाइक जब ब्रेकिङ, वाउ थियो, एकदम डरै लाग्ने खाले थियो। कोही खस्यो के हुन्छ भन्ने सिरिङ्ग हुनेवाला थियो त्यो सिन चाहिँ। त्यस पछाडि एउटा अन्डर वाटर सिन छ, त्यो पनि राम्रै थियो। तर त्यो बाहेक मुभी चाहिँ अलिकति पेस स्लो भएको माने मैले। फर्स्ट हाफ एकदमै स्लो, एकदमै बोरिङै छ, एकदमै पेस स्लो छ। कहानीहरू मिलाउनु खोजेको छ, हैन? पेस स्लो भन्दै गर्दा मुभी नराम्रो भन्न खोजेको, मुभी राम्रो छ तर एकदमै पेस स्लो छ। कतिखेर चाहिँ ब्रेक भएर चाहिँ बाहिर जान पाइएला, इन्टरमिसन भएर भन्ने जस्तो छ फर्स्ट हाफ चाहिँ। सेकेन्ड हाफमा चाहिँ अलिकति एक्सन प्लस कहानी अलि बढी जोड्दै रहेको छ। स्टोरी वाइज बवाल छ, इन्डिङ पनि एकदमै राम्रो छ, तर मुभी चाहिँ अलिकति पेसिङ वाइज चाहिँ हल्का स्लो भयो। पहिलाको मुभीहरू जस्तो मिसन इम्पोसिबल फल आउट, मिसन इम्पोसिबल घोस्ट प्रोटोकल बवाल थियो नि त। द डेड रेकनिङ पनि राम्रै थियो, एट टाइम्स बोरिङ थियो, तर यो चाहिँ अलि एकदमै बढी बोरिङ छ। सो किप द्याट इन माइन्ड वाइल वाचिङ दिस। मुभी त थिएटरमै गएर हेर्नुपर्ने मुभी छ, टम क्रुजको अन्तिम मुभी हो, होइन? वी मे नट सी इमेज इथन हन्ट अगेन। र त्यस पछाडि चाहिँ मुभीमा चाहिँ अहिलेको यो अब यो डेड रेकनिङकै कहानी कन्टिन्यू हो गरी एआई एउटा एन्टिटी भन्ने छ, एआईले वर्ल्डलाई टेक ओभर गर्न लागेको अहिलेको एकदम रिसेन्ट हामी जति एआई युज गर्छौँ, एआई भर्सेस इथन हन्ट हो के अरे, होइन? सो मुभी राम्रो चाहिँ छ, तर इट इज बोरिङ। यस इट इज बोरिङ। सो मुभीलाई मैले 8 रेटिङ गर्थेँ होला, 8 रेटिङ गर्न सकिनँ। आइएम जस्ट गन रेट इट 7 आउट अफ 10। तर मुभी राम्रो चाहिँ छ। क्लाइमेक्स इज वान अफ द बेस्ट क्लाइमेक्स इन द फ्रेन्चाइज। मिसन इम्पोसिबल द फाइनल रेकनिङ, इट इज इन थिएटर्स। पोखरामा चाहिँ यु क्यान वाच इट इन मिड टाउन सिनेमाज। थ्याङ्क यू फर वाचिङ।